मूलत हामीले कानून तथा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले संस्थागत संरचनाको समन्वय गर्ने पनि एउटा मूल काम छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै निकायसँग जोडिएको मन्त्रालय भएको कारणले यसको बहुआयामिक भूमिका छ र यसले आफ्नो काम गर्नु त सधैँ सँगसँगै समन्वयको पनि भूमिका निर्वाह गर्ने यसको महत्त्वपूर्ण र गम्भीर दायित्व पनि छ। अब अहिले हामीले संसदलाई सुचारु रूपमा अगाडि बढाउने, संसदलाई व्यवस्थित गर्ने सन्दर्भमा मन्त्रालयको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाहरू संसदका सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रसभा अध्यक्षज्यू, उपसभामुखज्यू, त्यस्तै माननीय राष्ट्रसभा उपाध्यक्षज्यूहरूसँग समन्वय गरेर हाम्रो मन्त्रालयको तर्फबाट संसदमा निर्वाह गर्नुपर्ने भूमिकाका लागि क्रियाशील हुनुपर्ने एउटा जिम्मेवारी छ। अर्को सँगसँगै हामीले जारी गरेको 72 सालको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, जुन संविधानले व्यवस्था गरेका नेपाली नागरिकका अधिकारहरू, मानव अधिकारहरू, मौलिक हकहरू लगायतसँग जोडिएका कानुनहरू निर्माण गर्ने प्रक्रियाहरू हामीले त्यति बेलादेखि अगाडि बढाइराखेका छौँ। सँगसँगै सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा सङ्घीय ऐनहरू संविधानले सोचेअनुसारको सङ्घीय ऐनहरू बनाइसकेपछि त्यसमा आधारित भएर प्रदेशहरूले पनि प्रदेशका कानुनहरू निर्माण गर्ने जुन प्रक्रिया छ त्यसलाई पनि ध्यानमा पुर्याउँदै हामीले विगतमा कतिपय संसदमा पुगेर पनि रोकिएका सङ्घीय ऐनहरू छन्, कतिपय नयाँ ऐनहरूको निर्माण गर्नुपर्ने काम छ, ती सबै कुरालाई प्राथमिकतामा राखेर जुन ऐनहरू अगाडि बढिसकेका छन् ती ऐनहरूलाई चाँडो गतिमा संसदमा पेस भएका ऐनलाई संसद मार्फत पारित गर्ने कुरामा चाहिँ प्रयत्नशील हुने, त्यसै गरी संसदमा पुर्याउनको लागि तयार भइरहेका कतिपय ऐनहरू कानुन मन्त्रालयले आफ्नो काम सम्पन्न गरेर विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर अनि मन्त्री परिषद मार्फत संसदमा कतिपय सङ्घीय कानुनहरू पठाउनुपर्ने काम छन्। सँगसँगै न्याय परिषदसँग जोडिएको भूमिका निर्वाह गर्ने सन्दर्भमा पनि मन्त्रालयको अर्को खालको भूमिका पनि छ। यी सबै कुराहरूलाई हामीले अब आज सचिवजीहरू, सहसचिवजीहरूसँग अलिकति प्रारम्भिक हाम्रो छलफल पनि सुरु भएको छ। अब हामी चाँडै नै कानुनहरूलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले निर्वाह गर्नुपर्ने, खेल्नुपर्ने भूमिकालाई हामी व्यवस्थित तरिकाले एउटा टिम स्पिरिटमा मन्त्रालयका सचिवजी, सहसचिवहरू लगायत सबै हामी बसेर सामूहिक रूपमा त्यसको एउटा कार्ययोजना बनाउँछौँ। कार्ययोजना बनाएर त्यही कार्ययोजना अनुसार प्राथमिकरण गर्दै सङ्घीय ऐनहरूलाई चाँडोभन्दा चाँडो संसदमा भएकालाई संसदबाट पारित गर्ने, संसदमा पुर्याउनु पर्नेलाई संसदमा पुर्याउने र संविधानले जुन व्यवस्था गरेका छ त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि ऐनहरूको निर्माण अपरिहार्य छ, अनिवार्य छ। ती ऐनहरूको निर्माण गरेर त्यही मार्फत जनताका अधिकारहरूको कार्यान्वयन हुने, मौलिक हकहरू होस्, मानव अधिकारहरू, अन्य जुन कुराहरू छन् ती सबै ऐन निर्माण गरेर ऐन मार्फत जनताले उपभोग गर्न पाउने कुरा भए हुनाले त्यसतर्फ हाम्रो गम्भीर ध्यान जानेछ र त्यही दिशामा नै हामीले मन्त्रालयले गर्नुपर्ने सबै कामहरू जुन हाम्रो कार्यक्षेत्र छ त्यसमा व्यवस्थित तरिकाले प्राथमिकताहरू तोक्दै र निरन्तर रूपमा हामी यी कामहरूलाई तीव्र गतिमा अगाडि बढाउने र हामीले पाएको जिम्मेवारीलाई सम्पन्न गर्ने कुरामा हामी आजदेखि नै छलफल प्रारम्भ गरिसकेका छौँ।